राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई सांसदका रूपमा काम गर्न नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ यसअघि रवि लामी छानेको नागरिकताका विषयलाई लिएर सर्वोच्च गई उनको सांसद तथा मन्त्री पद खारेज गरिदिएका युवराज सफलले उपनिर्वाचनबाट रवि अत्याधिक मतसहित विजय भएर आएपछि फेरि उनलाई सांसदका रूपमा काम गर्न नदिन भन्दै सर्वोच्च गएका हुन् सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गर्दै रिट निवेदन बोकेर सर्वोच्च पुगेका सफलले आफूले विधि र कानुनी राज्यको हितका लागि यस्तो गरेको दावी गरे रवि सांसद रहिरहँदा कानुनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली दुई हजार चौरात्तरको नियम उनान्चास अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा काम गर्न रोक लगाउन माग गरिएको छ लामिछानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रियामा प्रवेश नै नगरी गत माघ पन्ध्रमा नागरिकताको प्रतिलिपि लिएको रिट निवेदनमा जिकिर गरिएको छ सोही प्रतिलिपिका आधारमा लामिछाने चितवन दुईमा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेको रिट निवेदनमा उल्लेख छ रिट निवेदनसहित सर्वोच्च पुगेका युवराज सफलको रिटको पूर्ण पाठ यस्तो छ एक म निवेदक एक देशभक्त नेपाली नागरिक हुनुका साथै विधिको शासनका लागि प्रतिबद्ध छु कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनको शासनलाई ठुला साना धनी गरिब पदमा भएका वा नभएका सबैले पालना गर्नुपर्दछ भन्ने मान्यता राख्दछु यसअघि पनि कानुनको शासनको रक्षाका लागि निज विपक्षी रवि लामिछानेको उम्मेदवारी र सांसद पद संविधान र कानुन सम्मत नभएको भनी यसै सम्मानित अदालतमा रिट नम्बर शून्य उनासी डब्लुसी शून्य शून्य तिन छको रिट दायर गरी मिति दुई हजार उनासी दस तेह्र गते निर्णय भएको थियो दुई निज रवि लामिछानेले अमेरिकी नागरिकता लिन पूर्वको तर कानुन बौजिम कायम नरहेको नेपाली नागरिकता श्री काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मिति दुई हजार पचास एघार दसमा नागरिकता नम्बर एक आठ दुई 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 प्रयोग गरी मिति दुई हजार उनासी आठ चारमा भएको प्रतिनिधि सभाको निर्वाचनमा चितवन निर्वाचन क्षेत्र नम्बर दुईमा उम्मेद्वार हुनुभएकोमा निज नेपाली नागरिक नभएको हुँदा प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार हुन निज योग्य हुनुहुन्न तसर्थ निज निर्वाचित भई प्रतिनिधि सभा सदस्यता समेत हुनुभएको सम्पूर्ण कार्य कानुन विपरीत भएको हुँदा बदर गरी पाऊँ भनी म निवेदक समेतले यसै सम्मानित अदालतमा दिएको रिट निवेदन उप मिति दुई हजार उनासी दस तेह्र गते निर्णय हुँदा निज रवि लामी छानेले नेपाली नागरिकता ऐन दुई र नेपाल नागरिकता नियमावली दुई हजार त्रिसठी बमजिम विदेशको नागरिकता त्याग गरेको निसापेश गरी नेपाली नागरिकता प्राप्त गरेको नदेखिएको आधारमा निस्को सभा सदस्य पद खारेज भएको थियो र तत्पश्चात विपक्षी निर्वाचन आयोगले मिति दुई हजार उनासी दस उन्तिस गते उपनिर्वाचन घोषणा गरेको थियो र हाल सो उपनिर्वाचन सम्पन्न समेत भएको छ तिन मिति दुई हजार असी एक दश गति भएको उपनिर्वाचनमा निज रवि लामिछाने भारी मतका साथ निर्वाचित हुनुभएको छ प्रत्येक नेपाली नागरिकले मतदाता बन्ने उम्मेद्वार बन्ने मतदान गर्ने निर्वाचित हुने संवैधानिक र कानुनी हक राख्दछन् यस विषयमा विवाद छैन तर निज रवि लामी छानेले श्री सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मिति दुई हजार उनासी दस तेह्र गते भएको आदेश बमजिम नेपाल नागरिकता नियमावली दुई हजार त्रिसठीको नियम एघार बमजिम श्री जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेस गर्नुपर्ने अमेरिकी नागरिकता त्याग सम्बन्धी निशा पेश नगरी विपक्षी जिल्ला प्रशासन कार्यालयले पनि निज रवि लामिछानेलाई छानेलाई निसा पेस गर्न नलगाई ना नेपाल नागरिकता यन दुई हजार त्रिसठीको दफा दस एक बमजिम कायम नरहेको ना नागरिकताको प्रतिलिपि उपलब्ध गराई सोही आधारमा निज रवि लामिछाने उपनिर्वाचनमा उम्मेद्वार बन्नु भएको र सो सम्बन्धमा विपक्षी निर्वाचन आयोग समक्ष उजुरी पर्दा समेत निज रवि लामिछानेको छानेको उम्मेदवारी कायम गर्ने निर्णय मिति दुई हजार असी गरी निजलाई निर्वाचनमा भार दिएको हुँदा विपक्षीहरूले संविधान कानुन र श्री सर्वोच्च अदालतको आदेश विपरीत कार्य गरेको हुँदा यो रिट निवेदन लिएर उपचारका निम्ति निम्न माग गर्दछु क विपक्षी रवि लामिछानेले श्री सर्वोच्च अदालतको मिति दुई हजार उनासी दस तेह्र गतिको आदेशले कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएको हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन र नेपाली नागरिकता कायम हुन वा पुनः प्राप्त भएको मान्न सकिँदैन तसर्थ नेपालको संविधानको धारा सतासी एक क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन दुई हजार चौहत्तरको दफा बाह्र कले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा उनानब्बे ख र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन दुई हजार चौरात्तरको दफा तेह्र कको अवस्था विद्यमान भएको हुँदा उत्प्रेषणको आदेशले निज रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णय लगायतका सम्पूर्ण कार्यहरू खारेज गरिपाउँ ख खार, निज रवि लामिछाने विरुद्ध म रिट निवेदक भई दायर गरिएको दुई हजार उनासी डब्लु ओ एक शून्य आठ सातको रिट निवेदनमा सम्मानित अदालतबाट मिति दुई हजार उनासी बाह्र बाइसमा निज रवि लामी छानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा पेश गर्न लगाउने आदेश भएकोमा सो रिट निवेदनको लिखित जवाब पेश गर्दा निज रवि लामी छाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ एवं अध्यागमन विभागका तर्फबाट समेत प्रमाणित निस्सा संलग्न गरी श्री सर्वोच्च अदालत समक्ष पेश गर्न नसकिएको मात्रै होइन कि प्रमाण प्रमाणखण्डमा उक्त निस्साको उल्लेख समेत गर्न नसकेको हुँदा निज रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको निस्सा पेश गर्न नसकेको र निस्सा पेश गर्न नसकेको कारणले नेपाल नागरिकता नियमावली दुई हजार त्रेसठीको नियम एघार बमजेम पुनः नेपाली नागरिकता प्राप्त गर्न नसकेको प्रष्ट भएको छ तसर्थ श्री सर्वोच्च अदालतको मिति दुई हजार उनासी दस तेह्रको समेतका आधारमा उक्त नियम एघार बमजिमको प्रक्रिया पुरा नभएको प्रष्ट भएकोले उक्त नियम एघार बमजिमको प्रक्रिया पुरा गरी पुनः नेपाली नागरिकता कायम गरेको भन्ने प्रष्ट हुने गरी नागरिकता जारी र प्राप्त नगरेसम्म निज रवि लामी छाने कुनै पनि राजनैतिक पदमा उम्मेद्वार हुन निर्वाचित हुन मनोनयन हुन र मतदान गर्न नपाउने गर्नु गराउनु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गरी गरिपाउँ ग नेपालको संविधानको धारा दुई सय एकानब्बे बोमजिम पनि योग्य नभएको एवं परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी दूतावास वा अमेरिकी सरकारलाई पत्रचार गरी अमेरिकी दूतावास वा अमेरिकी सरकारबाट निज रवि लामी छानेले अमेरिकी नागरिकता त्याग गरेका हुन् भन्ने प्रमाणित निशा पेस गर्न नसकेकै कारणले निज विपक्षी रवि लामी छाने र जिल्ला प्रशासन कार्यालय काठमाडौँ एक आपसमा मिली पुनः नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रियामा प्रवेश नै नगरी दुई हजार उनासे दस पन्ध्रमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी श्री रविन्द्र प्रसाद अधिकारीबाट कायम नभएको नागरिकताको प्रतिलिपि लिएका र सोही प्रतिलिपिका आधारमा आफू नेपाली नागरिक भएको भ्रम छरी राज्य संयन्त्रलाई धोका दिए राज्य संयन्त्रलाई प्रतिनिधित्व गर्ने निर्वाचन आयोग लगायतका विपक्षी पनि निजकै बहकाउमा लागि निज रवि लामिछानेको मतदाता नामावली नवीकरण समेत नगरी अर्थात् प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन दुई हजार चौरात्तरको दफा बाह्र ख अन्तर्गतको योग्यता समेतको अभाव हुँदै पनि निजलाई चितवन क्षेत्र नम्बर दुईमा भएको उपनिर्वाचनमा उम्मेद्वार हुन दिई निर्वाचित घोषणा गरी पुनः नेपाली नागरिकता नभएको व्यक्तिलाई संसदमा पुर्याउने कार्य विपक्षीहरूबाट भएको छ विपक्षीहरूको यस हदसम्मको गैर जिम्मेवार अनुत्तरदायी र गैर कानुनी कार्य तत्कालै नरोक्ने हो भने कानुनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने भएको हुँदा यो मुद्दाको अन्तिम निर्णय नभएसम्म श्री सर्वोच्च अदालत नियमावली दुई हजार चौरात्तरको नियम उनान्चास अन्तर्गत अन्तरिम आदेश जारी गरी निज रवि लामी छानेलाई प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाइ पाउँ चार यस विषयमा समानान्तर क्षेत्राधिकारको प्रयोग गरी अन्यत्र कुनै मुद्दा मामिला नगरिएको बेहोरा सर्वोच्च अदालत नियमावली दुई हजार चौरात्तरको नियम त्रिचालिस मम्जिम खोलाइएको छ पाँच यस निवेदन पत्र साथ निम्न कागजातहरूको फोटोकपी पेस गरिएको छ क निज रवि लामिछानेको मिति दुई हजार पचास एघार दसको नागरिकता नम्बर एक आठ दुई दुई दुईको नागरिकता नागरिक प्रमाणपत्रको फोटोकपी र दुई हजार उनासी दस पन्ध्रको प्रतिलिपिको फोटोकपी थान दुई ख निर्वाचन आयोगले मिति दुई हजार उनासी दस उन्तिसमा गरेको उपनिर्वाचनको घोषणा ग निर्वाचन आयोगमा मिति दुई हजार उनासी बाह्र एक्काइसमा दिएको उजुरी निवेदन घ निर्वाचन आएको मिति दुई हजार असी एक पाँचको निर्णय मिति दुई हजार असी एक आठको मुख्य निर्वाचन अधिकृतको जानकारी पत्र र मिति दुई हजार असी एक सातको निर्वाचन आएको जानकारी पत्र र सोसँग सम्बन्धित दस्तावेज थान पाँच छ शून्य उनासी डब्लु शून्य एक शून्य आठ सातको रिट निवेदन उप मिति दुई हजार असी एक सत्र गते निज रवि लामिछानेले पेस गर्नु भएको लिखित जवाबको फोटोकपी छ शून्य उनासी डब्लुओ एक शून्य आठ सातको रिट निवेदनमा सम्मानित अदालतबाट दुई हजार उनासी बाह्र बाइसमा भएको आदेश जून्य उनासी डब्लुसी शून्य शून्य तिन छको रिट निवेदनमा दुई हजार उनासी दस तेह्र गते भएको आदेशको प्रमाणित प्रतिलिपि साथ पेस गरिएको छ मिसिल बुझी साथै राखी प्रमाण लगाइपाउँ छ निज रवि लामी छानेले अमेरिकी नागरिकता त्याग गरेको सम्बन्धमा प्रमाणित दस्तावेज माग गर्न श्री परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी दूतावास वा अमेरिकी सरकारसँग पत्राचार भए नभएको यथार्थ विवरण विपक्षीहरूबाट पेश गर्न लगाइपाउँ य म रिट निवेदकको नागरिकताको फोटोकपी छ यो निवेदन दर्ता गर्न हाल कानुन व्यवसायी मुकरर गरेको छैन पछि नियुक्त हुने कानुन व्यवसायीको बहसका बुँदालाई समेत यसै निवेदन पत्रको अभिन्न अङ्गको रूपमा ग्रहण गरी गरिपाउ सात यसमा लेखिएको व्यवहार साँचो छ झुटा ठहरे कानुन बमजिम सहुला बुझाउँला निवेदक नेज युवराज पौडेल सफल यतिसम्म दुई हजार असी साल वैशाख पच्चिस गते रोज दुई शुभम